दर्शकवृन्द, कोटेश्वर जडीबुटी सडक खण्डमा सडक विस्तारको कार्यले अहिले गति लिएको छ। यो सडक खण्डको दुवैतर्फ गरी चार लेन सडक थप गर्ने कार्य विगतदेखि नै चलिरहेको थियो। यो सडक खण्ड विस्तारको लागि टुन्डी सुशान्तजेबीले 7,81,00,000 ठेक्का पाएको थियो। अहिले यो सडक खण्डमा धमाधम पिच गर्ने कार्य चलिरहेको छ। सडक विभागबाट हामीले प्राप्त गरेको जानकारी अनुसार करिब एक महिनाभित्र यो सडक खण्ड विस्तारको काम सकिनेछ। यो सडक विस्तार गर्ने कार्य सकिएसँगै यो क्षेत्रमा हुने सवारी जाम कम हुनेछ। आज हामी यसै जडीबुटी कोटेश्वर सडक खण्डको विस्तारको विषयमा अपडेट लिएर आएका छौँ। दर्शकवृन्द, कोटेश्वर जडीबुटी सडक खण्डमा बिहान र बेलुका अफिस समयमा यो सडक छिचुल्न आधा घन्टादेखि कहिले कहिले त एक घन्टासम्म समय लाग्ने गर्छ। अत्याधिक सडक जामको समस्या भएको कारणले यो क्षेत्रमा बेला बेलामा अन्डरपास बनाउने भन्ने खबर तपाईँ हामीले सुन्दै आएका हौँ। तर अहिले पछिल्लो समय यो सडकलाई विस्तार गर्ने काम धमाधम भइरहेको छ। यो सडक खण्डमा जडीबुटी पेट्रोल पम्पदेखि कोटेश्वरतिर आउने साइडमा 400 मिटर सडकमा 10 मिटर चौडाइ अथवा 3 लेन थप गरिएको छ। साथै कोटेश्वरबाट जडीबुटी जाने साइडको 500 मिटर सडकमा कोही कोही ठाउँमा 1 लेन तथा कोही ठाउँमा 1.5 लेनसम्म थप गरिएको छ। साथै यो सडकमा डिबिएम 13 सेमी र अस्फाल्ट 5 सेमी गरी 18 सेमी मोटाइ पिच हुनेछ। विशेष गरी जडीबुटी कोटेश्वर साइडमा थप गरिएको 3 लेन सडक ग्वारको तर्फ जानको लागि प्रयोग गरिनेछ भने कोटेश्वर जडीबुटी साइडमा थप गरिएको 1 लेनबाट सिधै पेप्सी खोलातर्फ जाने सवारी साधन सञ्चालन हुनेछन्। तर कोटेश्वर जडीबुटी साइट अन्तर्गत जडीबुटी चोकमा रहेको घरको जग्गा प्राप्ति सम्बन्धी विषय नटुङ्गिएको कारणले यो लेन पूर्ण रूपमा सञ्चालनमा आउन भने समय लाग्ने देखिएको छ। यो सडक निर्माण भएसँगै जडीबुटी कोटेश्वर सडक खण्डमा हुने जाम भने कम हुनेछ।